नमस्कार आदरणीय दर्शक, प्रधानमन्त्री प्रचण्डले यो देशलाई समृद्धिशाली सम्पन्न बनाउन सक्नुहुन्छ या सक्नुहुन्न? उहाँ अहिले देशको निकासको लागि, समृद्धिको लागि के गर्दै हुनुहुन्छ? सबैलाई थाहा छ, बहुपक्षीय, द्विपक्षीय, त्रिपक्षीय छलफल जारी छ, सर्वदलीय बैठक पनि प्रधानमन्त्री प्रचण्डले आयोजना गरिसक्नु भएको छ। मधेसको मुद्दालाई सम्बोधन गर्नको लागि मन्त्री परिषदले धमाधम निर्णय गरिरहेको छ, तर संविधान संशोधन कहिले हुन्छ? मधेसी मोर्चाको प्रश्न छ प्रधानमन्त्री प्रचण्डमाथि। संविधान संशोधन गर्नको लागि प्रधानमन्त्री के गर्दै हुनुहुन्छ? एमाले पार्टीसँग उहाँले कसरी सहमति जुटाउन सक्नुहोला संविधान संशोधन गर्नको लागि? एमाले पार्टी र माओवादी केन्द्रको बीचको अबको सम्बन्ध के होला? अथवा भन्यो भने प्रचण्ड र प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीको सम्बन्ध अब राम्रो होला? देशलाई यतिखेर राष्ट्रिय सहमति चाहिएको छ, एकता चाहिएको छ, त्यसको लागि निर्वाचन अनिवार्य आवश्यकता हो। किनभने देशमा निर्वाचन नभएसम्म राजनीति स्थायित्व पनि हुँदैन, विकास पनि हुँदैन, संविधान कार्यान्वयन पनि हुँदैन। र संविधान कार्यान्वयन गर्नको लागि सबै पोलिटिकल पार्टीको बिचमा सहमति चाहिन्छ। त्यसैले आजको कार्यक्रममा हामी आर्थिक बहसमा एउटा यस्तो व्यक्तित्वसँग छौँ, प्रधानमन्त्री प्रचण्डका प्रमुख राजनीति सल्लाहकार र माओवादी केन्द्रका प्रभावशाली नेता चक्रपाणी खनाल बलदेवसँग छौँ। बलदेवजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। अहिलेको अवस्थामा प्रधानमन्त्रीको विचार, दृष्टिकोण, चिन्तन, समस्याको समाधानको लागि के गर्दै हुनुहुन्छ बालुवाटारमा बसेर प्रधानमन्त्री? मलाई लाग्छ अहिले मात्रै प्रधानमन्त्री भइसकेपछि मात्रै भन्ने कुरा त होइन, किनभनेदेखि लगातार प्रचण्ड यो देशमा केन्द्रीय एउटा भूमिकामै रहेर त्यो भूमिका निर्वाह गरिरहनु भएको छ। तर फेरि आफ्नै हातमा जिम्मेवारी आउनु र हिजो चाहिँ सरकारभन्दा बाहिरबाट भूमिका निर्वाह गर्नुमा पक्कै पनि फरक छ। त्यसले गर्दा अहिले प्रचण्डका अथवा प्रधानमन्त्रीका कार्ययोजनाहरू, खास गरेर त्यसलाई मन्त्रीमण्डल कस्तो बन्छ र त्यसले कसरी सघाउँछ, अहिलेको सम्पूर्ण एजेन्डालाई कसरी सघाउँछ भन्ने, माओवादी केन्द्रले त मन्त्री बनाइसक्यो, बनाइसक्यो। यसमा अब काङ्ग्रेसको साथीहरू संकेत त देखिन, राम्रा मान्छेहरू त आएनन्, काङ्ग्रेस पनि आउन बाँकी नै छ। यो सबैलाई समग्र यता सरकारको पक्षबाट हेर्दा, आन्तरिक रूपमा हेर्दा फेरि हाम्रो आफ्नै पार्टीको गतिको कुरा पनि हो। त्यसले गर्दा पार्टीबाट अहिले स्थिति राम्रो छ। सन्तुलन मिलाउन तपाईँले पनि सक्नु भएन नि त, अनि सन्तुलन विस्तार गर्दा अहिले सापेक्षी बनाउँदाखेरि सन्तुलन मिलेकै हो कि हाम्रो पार्टीको भन्ने नि त, कहाँ हुन्छ? महिला दुईजना आउनु भएको छ, महिला आउनु भएको छ क्याबिनेटमा, ठिक हो, तपाईँले भनेको क्याबिनेटमा ल्याउन सकिए, राज्यमन्त्री बनाउनु भयो तपाईँहरूले, ठिक छ, राज्यमन्त्री बनाइएको छ, बनाउनु पर्थ्यो, म तपाईँलाई यही भन्छु, बनाउनु पर्थ्यो, हामीले बनाउन सकेनौँ, त्यसमा पार्टीको कमी कमजोरी भयो, त्यो त हो। फेरि प्रधानमन्त्री चुक्नु भयो त्यसमा, प्रधानमन्त्री भन्दा पनि यो समग्र पार्टीको कुरा पनि छ, सबैको प्रतिनिधित्व हुनुपर्छ मन्त्री परिषदमा, त्यसको मात्रै कुरो होइन, मन्त्री परिषदमा त हुनुपर्छ, तर पार्टीभित्रको सन्तुलन पनि केही हो। त्यसमा आजको दिनमा पार्टीमा झगडा छैन, अब झगडै छैन भन्न मिल्दैन, धेरै कम झगडा छ अहिले हाम्रो पार्टीभित्र। उसो भए यो विषयलाई बनाउनको लागि तपाईँको पार्टीमा कुनै किसिमको द्वन्द भएन? अब द्वन्दै भएको भए त यति छिटै, यति स्मुथली हामीले बनाउन गाह्रो हुन्थ्यो होला। हो, महिलाहरूले पनि सशक्त ढङ्गले आफ्नो कुरा राख्नुभयो, सक्षम महिला तपाईँको पार्टीमा देखिएन पछिल्लो समय। सक्षम र असक्षमको परिभाषा के भन्ने पनि आउला, त्यो नगरौँ। किन भन्नुहुन्छ भने हाम्रो पार्टीमा जिम्मेवारी पाएकाले जुन तरिकाले भए पनि जिम्मेवारी निर्वाह गर्दै आए। मैले यो भन्ने होइन कि फेरि हाम्रो पार्टीको तर्फबाट सरकारमा जानेले सबैले राम्रो गरे, चकाचौँध गरे भन्ने अर्थमा होइन कि, जे होस् दिएको जिम्मेवारी पुरा गर्ने कोसिस गर्ने कुरा हो, त्यो भयो। राम्रो काम गर्ने मान्छे तपाईँको पार्टीमा छ नि, चारौँ पटक पनि मन्त्री भएको छ नि, प्रधानमन्त्री बनिसक्नु भएको छ, होइन? हाम्रो एउटा चर्चा भएको थियो ऋषिजी, त्यो के भनेदेखि दोहोरिन हुन्छ कि हुन्न भन्ने यसो बहस पनि चल्यो, त्यो गर्दा प्रधानमन्त्रीजी पनि त दोहोरिँदै हुनुहुन्छ भन्ने सम्बन्ध, त्यो चाहिँ नि प्रिन्सिपल त्यो होइन, हामीले त्यो एउटा चाहिँ उसकै रूपमा विकास, थ्योरीकै रूपमा विकास गरेको जानुहुन्न भन्ने होइन कि, तत्कालको पोजिसन हेर्दा हामीले चाहिँ यसरी हेरौँ त भन्ने पार्टीको कार्यनीतिक हिसाबले अहिलेको एजेन्डामा नयाँ साथीहरू गएर हेर्नुहोस् एकपटक। कृष्णबहादुर महरा चाहिँ जतिपटक पनि मन्त्री बन्न हुने, उप प्रधानमन्त्री बन्न हुने, अनि अरूले चाहिँ दोहोऱ्याउन अहिलेको अवस्थामा छ, एकदम तपाईँको तर्क महसुस नगर, एकदम जेन्युन तर्क छ तपाईँको, तर फेरि हुन्छ के भन्नुहुन्छ भने पार्टीभित्रका सन्तुलनहरू
कहिलेकाहीँ तपाईँको दोहोरिन्छन् फेरिन्छन् ती पनि हुन्छन् कहिलेकाहीँ नयाँले चाहिँ मौका पाउँछ अब यो बारेमा त तपाईँ जानकार नै नहुनुहुन्छ महिलालाई ठाउँ नदिएकोमा चाहिँ आलोचना भयो पार्टी नेतृत्वको अलिकति आलोचना भयो यसलाई हामीले आत्मसात पनि गर्यौँ उसमा अहिलेको मन्त्रीमण्डलले अथवा प्रधानमन्त्री प्रचण्डले देशको समस्या समाधान गर्न सक्नुहुन्छ मसँग सञ्जीवनी बुटी छ आजको दिनमा सञ्जीवनी कसैसँग छैन भोलि बिहान आउने कोही अर्को पार्टीसँग पनि सञ्जीवनी छैन विगतमा चाहिँ पौराणिक कालमा व्याख्या गरिएको सञ्जीवनी मैले देख्दिनँ तर सापेक्षित रूपमा प्रचण्डको बारेमा बाहिर कुरा के हुने भन्नुहुन्छ भने संविधान बनाउन प्रचण्डबाट राम्रो रोल भयो भूकम्पको बेला प्रचण्डद्वारा चाहिँ राम्रै एउटा नेतृत्व गरियो जातीय क्षेत्रीय सन्तुलन भयो संविधान निर्माणमा प्रचण्डको रोल प्रमुख त फेरि प्रचण्ड प्रधानमन्त्री हुँदा कसैलाई टाउको किन दुख्ने कमसेकम त्यो त राष्ट्रको माग पनि त रहेछ तर पार्टीले प्रचण्डलाई प्रधानमन्त्री बनाउन चाहेन त्यो चाहिँ पक्कै केपीजी गरेकै हो एकदम हामीले केपीजीलाई भनेको के हो भने मैले त यतिसम्म पनि मैले पटक पटक भन्ने गरेका छु यहाँ दोहोऱ्याउँदा कस्तो हुन्छ तर अस्थिर हुनुहुन्छ अरे नि त केपी शर्मा ओलीकै शब्दमा आजको दिनमा अनि कति थिर हो त केपीजी कति थिर हो अन्य सरकार कति थिर हुन् अरू नेता कति थिर हुन् यो कुरा त मैले भन्दा राम्रो त प्रचण्डले अस्ति भनिसक्नु भयो किनभने एमालेले त भनिरहेको छ नि त अहिलेको अवस्थामा धोका दियो माओवादी केन्द्रले प्रचण्डले सरकार ढल्यो आरोपित गर्दिन शर्मा ओलीको शब्द हो यो आज आरोपित गर्दिन तर उहाँहरूले पनि त गजबले धोका दिन त उहाँहरू पनि सिपालु हुनुहुन्छ नि के मानेमा भन्नुहुन्छ भने हामीले आर्थिक बजेट पास गर्ने त्यसपछि केपीजीले छोड्ने प्रचण्डजीले केही समय नेतृत्व लिने र थानिएर चाहिँ केन्द्रीय चुनावहरूको पनि हेरौँ र संहिता र चाहिँ संरचना पुनर्संरचनाको कुरालाई पनि हेरौँ यो कुराहरू त राम्रो जबरजस्त भएको थियो र नौ बुँदे गरिएको थियो तीन बुँदे सहमति गरिएको थियो भित्र यो सबै कुरा छोडेर देउबाजीलाई प्रस्ताव गर्नुभयो आउनुहोस् हामीसँग बन्नुहोस् प्रधानमन्त्री भन्नुभयो प्रचण्डलाई ल आइयो यतिसम्म सँगै आइयो तपाईँले पनि सहयोग गर्नुभयो एमालेका चाहिँ तिन तिनजना प्रधानमन्त्री बनाउँदा कहीँ न कहीँ तपाईँको सहयोग रह्यो ल एकचोटि भन्नुहोस् राजनीतिक इमान्दार त देखाउनु भयो कहीँ यो तपाईँले देख्नुभयो तर तपाईँले छ नि सरकार ढाल्नको लागि त लाग्नुपर्ने अवस्था थिएन नि त्यतिखेर तर सरकार ढाल्ने लागेको त होइन फेरि यो त के भइदियो एकदम यो चाहिँ इच्छाले मात्रै सरकार ढल्दैन यो सरकार ढल्नलाई केही त्यस्ता अवयव आवश्यकता थियो त्यो जोडिनुपर्छ सायद कहीँ न कहीँ ओलीजीका केही कदमहरूको मिस्टेक मलाई लाग्छ केही अब ढाल्नलाई पनि कहीँबाट प्रयत्नहरू भयो होला उस भए तपाईँहरूले जुन किसिमको प्रस्ताव अविश्वासको प्रस्ताव दर्ता गर्दाखेरि भन्नुभएको छ नि सरकार गिराउनु पर्ने कारण आधार सबै कुरा तपाईँहरूले गर्नुभएको छ हो नेपाली कङ्ग्रेस र तपाईँहरूको बिचमा भएको सात बुँदेले पनि स्पष्ट रूपमा आगामी सरकारको छ नि दायित्व र जिम्मेवारी किटान गरेको छ हो अहिलेको अवस्थामा समस्याको समाधान गर्नको लागि प्रधानमन्त्रीसँग के छ त गुरु योजना बताउनुहोस् एकदम एकदम राम्रो एकदम राम्रो अहिले हामीले सोचेको के हो भने अलग्गै कुनै सरकार अहिलेको चाहिँ यो अवस्थामा जहाँनिर संविधान नयाँ संविधान जारी भएको छ कार्यान्वयनको दिशातिर उद्धत छ एकातिर अर्कोतिर तपाईँको चाहिँ नि सरकार कसैको पनि बहुमत छैन यस्तो अवस्थामा जसरी कोलिसन गभर्मेन्टहरू बन्ने गरेका छन् जुन तरिकाद्वारा चाहिँ निर्माण हुने गरेका छन् यो अवस्थामा छुट्टै केही प्रचण्ड प्रधानमन्त्री भइसकेपछि होलसोल टोटलमा चाहिँ नेपालको अहिलेको तात्कालीन योजना फरक ढङ्गले लान सकिन्छ त्यो त म ठान्दिनँ सकिन्छ त्यो तर मै भन्छु प्राथमिकता क्रममा राख्दा हामीले त एक दुई तिन के गरेर जान सकिन्छ त भन्दा पहिलेको सरकारका केही निरन्तरताहरू रहन्छन् त्यो सरकारका निरन्तरता केपी शर्मा ओलीको सरकारको पारामा भएका निर्णयहरूलाई तपाईँले निरन्तर रूपमा एक दुई तिन भन्दैछु केही पुराना निरन्तरताहरू पनि रहन्छन् केही हामीले नयाँ ढङ्गले सोच्नु पर्ने हुन्छ त्यो सन्दर्भमा मैले के देख्छु भने चाहे अन्तर्राष्ट्रिय रिलेसन र अथवा छिमेकी दुई राष्ट्रबीचका यी चाहिँ भएका सहमतिहरू यिनी करिब करिब निरन्तरतामा रहन्छन् पुनर्वासनीतिमा तपाईँहरू तलमाथि गर्नुहुन्न हुन्छ त्यो त सरकारका केही प्राथमिकताहरू के रहन्छन् भने विदेश नीतिमा पनि प्रधानमन्त्री भइसकेपछि कुनै पनि आउँदा चाहे त्यो नेपाली काङ्ग्रेसबाट आओस् अहिलेको सन्दर्भमा एकदमै अल्पमत तलबाट ल कमल थापै आए अरे कि आए त सरकारमा त सहमति सामेल पनि भए होइन उनी फरक नितान्त परिवर्तनको फरक विचार राख्ने मान्छे उसमा शैली र दृष्टिकोणमा चाहिँ फरक हुन्छ हो शैली र दृष्टिकोणमा के फरकहरू हुन्छन् प्रधानमन्त्री प्रचण्डको अब हुन सक्छन् मैले यो यो पनि भन्न सक्छु तर तात्विक
भिन्नता अहिले हुँदैन र हामीले फेरि अहिले चाहिँ संविधान कारण चीनलाई हेर्ने दृष्टिकोणमा तपाईँहरूको के हुन्छ त आजको दिनमा किनभने प्रधानमन्त्रीले विशेष दूत पठाउनु भयो चीन पनि पठाउनुभयो यसको भारत पनि पठाउनुभयो कारण के हो त बलले यो बारेमा यो अनेक बहसहरू यसमा हुने गरेका छन् यो भन्दा पनि मैले अलिकति सरकारको प्राथमिकताको कुरा गर्दै थिएँ हिजो निरन्तर अन्य अरू सरकारले चाहिँ ल्याएका राष्ट्रिय योजनाहरू जो चाहिँ तपाईँको विकास निर्माणदेखि लिएर आर्थिक समृद्धिका यी पाटाहरूलाई पनि हामीले अगाडि बढाउनु छ ठिक छ ठिक छ हामीले त्यो 50 कुरा छ त्यो सुरु गर्ने हामीले निर्देशन पैसा दिनुहुन्छ 45 दिन दिनुपर्ने हुन्छ कसरी दिनुहुन्छ कहाँबाट दिनुहुन्छ होइन त्यसको बारे त त्यो वर्कआउट त गर्नु पर्यो नि त प्राधिकरण लिएर बसेका साथी आएका कुरा पुरा बजेट लिएर भए नि त गर्नु पर्यो नि त गर्नु पर्यो नि गर्नु परेपछि त त्यो भएर भूकम्प पीडितको एउटा कुरा हो यो त चाहिँ मान्छेहरूले यतिसम्म भनिसके यो सरकारको अपराधिक मानसिकता हो अहिले जुन स्थितिमा जनताहरू बसेका छन् यस्तो सम्बन्धन हुनुपर्छ भन्ने कुरा आउँछ देशलाई अगाडि बढाउनु पर्छ हो होइन निकास दिनुपर्छ निकास दिनु प्रधानमन्त्रीले अहिलेको अवस्थामा तपाईँलाई थाहा छ मधेसवाई दलसँग पनि उहाँले वार्ता गर्नुहोला एमालेसँग पनि वार्ता गर्नुहोला एकदम तर भूकम्प पीडित जनताले अब तपाईँहरूले जसरी पहिला पनि भन्नुभएको थियो नेपाली कङ्ग्रेससँग तपाईँले एग्रिमेन्ट गर्नुभएको प्रतिपक्षी दलको रूपमा नेपाली कङ्ग्रेस सदनमा हुँदाखेरि एकदम किनभने दुई किस्तामा रकम दिने भनेर तपाईँले भन्नुभएकै हो दुई किस्तामै रकम पाउँछन् त जनताले अब त्यो रकम दिनुपर्छ भनेर लगातार हामीले अहिले चाहिँ नि हिजो पनि यसको गम्भीर छलफल भयो तपाईँहरूले यो कहाँ पुर्याउनु भयो भनेर यसलाई तदारुकताका साथ यसलाई अनुगमन गर्दैछौँ सहयोग गर्नु पर्यो नि त यत्रो शर्त ठिक छ शर्तहरू मान्ने खालका शर्त मानौँला हाम्रो पोजिसन पनि राखिदिनु न उनीहरूलाई तर विश्व ब्याङ्कले भनेको छ नि हजुर पहिला जुन किसिमको सहमति भएको त्यसै अनुसार हामी जान तयार छौँ ठिक छ उहाँहरूको कार्य सच्याउनको लागि विश्व ब्याङ्क तयार छैन विश्व ब्याङ्कको ठिक छ त्यो विश्व ब्याङ्कको पाटो त्यो दोस्रो कुरा हो तर हामीले किन यसलाई सहज बनाऊ सजिलो तरिका अप्नाऊ जनताले छिटोभन्दा छिटो राहत पाउने व्यवस्था गरौँ र त्यसलाई छरितो ढङ्गले पुर्याउने उपायहरू के हुन सक्छन् खोजी त यतापट्टि गर्न पर्यो उसो भए विगतको सरकार भन्दा यो सरकार ड्रास्टिक चेन्ज परिवर्तन खोज्छ समाजमा ड्रास्टिक चेन्ज म भन्दिनँ ड्रास्टिक चेन्ज भनेको त्यसको परिभाषा हुन्छ अहिले नै तुरन्तै हामी ड्रास्टिक चेन्जको परिभाषा अलिक फरक होला मान्छेले त्यसको अलि चाहिँ तपाईँको गहन परिभाषा खोल्लान् त्यो हामीले नगरौँ तर चाहेको जनताले ड्रास्टिक चेन्ज हो परिवर्तन हो परिवर्तन हो यसको लागि नेतृत्वको दृढ इच्छा शक्तिलाई अहिलेको यो सन्दर्भमा हामीले ठिक ढङ्गले लगानी गर्न लागू गर्न सक्ने हो भने प्रधानमन्त्री प्रचण्ड सफल हुने कुराहरू पनि यसमा छन् प्रधानमन्त्री बन्नु ठुलो कुरा होइन होइन दरबारमा तपाईँलाई थाहा छ नि एकदम तस्विर राखेर मात्रै समस्याको समाधान हुँदैन होइन हो प्रधानमन्त्री प्रचण्डको त पहिला पनि प्रधानमन्त्री तपाईँसँग फोटो त झुन्डाएकै हो तपाईँहरूले अब अर्को फोटो झुन्डाउनुहुन्छ कि काम गरेर देखाउनुहुन्छ प्रचण्डलाई काम गरेर देखाउनुपर्छ अहिले हामीले एकदम भित्रैदेखि मनन गरेको कुरा पनि हामीले काम गरेर देखाउनुपर्छ भन्ने हो त्यसमा पनि हामीले माओवादी केन्द्र अथवा चाहिँ पार्टीसँग सम्बन्धित एजेन्डाहरू मात्रै होइन राष्ट्रका प्रमुख त राष्ट्रिय एजेन्डाहरू जनताका एजेन्डाहरू जसले आम नेपाली जनतालाई समेट्न सकोस् जसले आम तपाईँको चाहिँ नि नेपाली योजना नेपाली तपाईँको चाहिँ विकासका परियोजनाहरू यसलाई समेट्न सकोस् आर्थिक समृद्धिलाई अगाडि लैजान सकोस् उसमा जनताको एजेन्डा के हो त आजको दिनमा तपाईँहरूको परिभाषा अहिले जनताको चाहिँ नि पहिलो एजेन्डा भनेको आर्थिक समृद्धि नै हो आर्थिक समृद्धि सम्पूर्ण नेपाल बनाउनु पर्छ हो यो सरकार अब एजेन्डा बन्न यो आइपुग्यो मलाई लाग्ने के हिजो जसरी हामीले भन्थ्यौँ द्वन्द्वको व्यवस्थापन पार्टीहरू बिचको एउटा सहमति यी आदि नभइकन चाहिँ आर्थिक एजेन्डालाई मात्रै अगाडि बढाउन सकिँदैन कि भन्ने केही आशंकाहरू थिए हाम्रा किनभने संविधान कार्यान्वयन नभएसम्म देशमा विकास हुन सक्दैन होइन तपाईँले बनाउन सक्नुहुन्न होइन मैले त्यहीँनिर आउँदै थिएँ तपाईँको त्यहीँनिर के भने हामीले चाहिँ संविधान कार्यान्वयन गर्ने एउटा कमिटमेन्ट भइसक्यो त्यो भएको हुनाले एउटा कमन प्रोग्राम यस्तो हुनु पर्यो आर्थिक एजेन्डामा कमसेकम मेजर दलहरूको बिचमा जसले ती चाहिँ राष्ट्रका खास योजनाहरूलाई सरकार परिवर्तनले तात्विक अन्तर नपारोस् प्रधानमन्त्री यसलाई फेरिँदैमा आर्थिक एजेन्डा देशको छ नि फेरिनु हुँदैन तर त्यसको लागि के हुन फेरिन्छन् केही कुराहरू भन्छन् कसैले भन्छन् अब पपुलर नीतिगत कुरा गर्दाखेरि नीतिगत कुरा गर्दाखेरि त्यस्तो एउटा कुनै भनिन्छ अहिलेको अहिलेको चाहिँ विश्वमा केही वैदेशिक पोलिसीहरू जो पुरै तपाईँको चाहिने देशको नीति त अन्तर्राष्ट्रिय रूपमा चेन्ज नआउँदासम्म केही छिमेकीहरूसँग हुने हाम्रा सम्बन्धहरू केही राष्ट्र अन्य राष्ट्रसँग हुने सम्बन्धहरू
म तात्विक भिन्नता नआए जस्तै हाम्रो आर्थिक एजेन्डामा पनि मेजर दलहरूको बिचमा जसले कुनै न कुनै रूपले सरकारको नेतृत्व गरिरहन्छ उनीहरूको बिचमा केही त्यस्ता राष्ट्र विकासका योजनामा जनताको दैनिक जीवनसँग जोडिएका एजेन्डाहरूमा यस्तामा चाहिँ प्रधानमन्त्रीले यो देशलाई सम्पन्न बनाउनको लागि आजको दिनमा के गर्नुहुन्छ त महँगीको कुरा यस्तो भइरहेछ देख्दा असाध्य सानो जस्तो मान्छेले चाहिँ महँगी कसलाई के परेछ भने जस्तो तर आम जनताले शास्तिका रूपमा भोगिरहेको अर्को चाहिँ तपाईँको चाहिँ खाद्यान्न प्रतिको अथवा यहाँ जति पनि हाम्रो देशमा एकदम कालोबजारियाहरूको कुराहरू त्यसपछि हाम्रो आयात मात्रै छ निर्यात छैन यो जुन आयात मात्रै छ त्यो कुहिएको तपाईँको चाहिँ बासी सबैतिरबाट फालिएको हेपिएको चिजहरू चाहिँ यो नेपालमा आउनुपर्ने त्यो पनि तपाईँको चाहिँ नि बिना मूल्य सूची टाँगे बेगर कुनै जनताप्रति रिस्पोन्सिबिलिटी नभइकन जसले जति मन लागेर बेच्ने यो तरिकालाई नियन्त्रण गर्न नसक्ने हामी ल मान्नुहोस् के हो हाम्रो यो सरकार के हो यो चाहिँ मैले सरकार कहाँ छ त तपाईँलाई प्रश्न गरे होइन छ नि होइन मैले नियन्त्रण गर्न त सक्नु भएन मैले तपाईँलाई प्रश्न गरेँ अहिलेको अवस्थामा के नियन्त्रण गर्न सक्नु भएन मैले तपाईँलाई प्रश्न गरेँ मैले महिलालाई प्रश्न गरेँ मैले प्रचण्डलाई प्रश्न गरेँ एक प्रकारले मैले हाम्रो पार्टीलाई प्रश्न तपाईँले ऋषि धमलालाई प्रश्न गर्नु भएन होइन कि कहाँ छ सरकार भन्ने जुन अवस्था छ यसलाई हामीले कहीँ न कहीँ सेटमा ल्याउनुपर्छ यो गर्न सकेनौँ जनताको प्रश्न पनि हो यो तिनवटा विषयहरू छन् यहाँ तिनवटा विषय एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय र नेपालको राष्ट्रवाद भन्ने गरी उठाइयो दोस्रो तपाईँको चाहिँ के भयो भन्नुहुन्छ भने संविधान कार्यान्वयन मधेसका मुद्दा सङ्घीयता राष्ट्रको पुनर्संरचना भनेर उठाइयो तेस्रो कुरो के उठाइयो भन्नुहुन्छ भनेदेखि तपाईँको जनतासित प्रत्यक्ष जोडिएका विकास निर्माण आर्थिक समृद्धि भनेर उठाइयो यसको अब तालमेल कहाँ हो र यसका प्राथमिकता क्रमहरू के हुन् यही नै प्रचण्डको तर भ्रष्टाचार नियन्त्रण गर्नको लागि अहिलेको सरकारले सक्छ बलदेवजी हो मैले अहिले यसो हेर्दा बाहिरबाट हेर्दा जति सजिलो लाग्थ्यो बाहिरबाट विश्लेषण बालबाटार पुगिसक्नु भयो बाहिरबाट विश्लेषण गर्दा जति मजा आउँथ्यो त्यो चाहिँ ती पुग्दा चाहिँ गाह्रो रहन्छ देशलाई बनाउनको लागि तपाईँलाई थाहा छ तपाईँले विश्वको धेरै उदाहरण हेर्नु पनि भएको छ पढ्नु पनि भएको छ बलदेवजी एकदम आज भारत कहाँ पुगिसक्यो विकासको कुरा गर्ने हो भने चीन कहाँ पुगिसक्यो भड्को मानिसक्यो तपाईँलाई थाहा छ सिङ्गापुर मलेसिया दक्षिण कोरिया जापान आज कहाँ पुगिसक्यो हामी कहाँ छौँ हाम्रो नेपालको अर्थतन्त्रको सन्दर्भमा हामीले केही जानेनौँ र त्यो चाहिँ लिडरहरू हिजो जसरी आए ठिक छ सामन्तवादको अन्त्यको लागि जे लडाइँ हामीले लड्यौँ चाहे त्यो जनआन्दोलन जनयुद्ध आदि इत्यादि जे जस्ता लडाइँहरू भए र त्यसको परिवर्तनलाई संस्थागत गरेर आर्थिक उन्नतितिर लैजानको लागि दुईवटा एकदम विकासको तीव्र गतिमा अगाडि बढिरहेका र विश्व मानचित्रमा चाहिँ तीव्र कम्पिटिसन गरिरहेका राष्ट्रको बिचमा रहेको राष्ट्रले अपनाउनु पर्ने रणनीति के हुनसक्छ भन्ने चाहिँ सायद नेपालको लिडरहरूले राम्रो गरी ठम्याए दूरदर्शी नेता हाम्रो देशमा अहिलेसम्म गाह्रो चाहिँ यहाँनिर कहीँ प्रचण्डसँग दूरदर्शिता छ त दूरदर्शिता हो प्रचण्डसँग अब कार्यान्वयनका अप्ठ्याराहरू के हुने हुन् र स्वयं उहाँले ती अप्ठ्याराहरूलाई चिर्न कस्तो रणनीति बनाउनुहुन्छ त्यो हेर्न बाँकी छ किनभने पहिलो नौ महिना पनि हामीले हेऱ्यौँ सक्नु भएन त्यतिखेर तर त्यति बेला नेपाली राजनीति र चाहिँ युद्धबाट आएको हाम्रो कार्यशैलीको बिचमा ठुलो अन्तर रह्यो जस्तो मलाई लाग्छ उसमा अहिले प्रधानमन्त्रीको कार्यशैली परिवर्तन भएको छ धेरै परिवर्तन भएको छ परिवर्तन यसमा सोचमा पनि परिवर्तन छ कार्यशैली पनि परिवर्तन छ त्यो यस मानेमा है दृष्टिकोण विचारमा पनि उहाँ परिवर्तन हुनुभएको छ हुनुभएको छ त्यो के मानेमा भन्नुहुन्छ भने मलाई लाग्ने एउटा त एउटा लामो श्रृङ्खला उहाँले पनि पार गर्नुभयो हेर्नुहोस् नबुझेको त होइन एउटा श्रृङ्खला 10 वर्षको लामो श्रृङ्खला धेरै उत्राप चढावका बिचमा पार गरेको हुनाले यसलाई राम्रोसँग समायोजन गर्न अब जान्नुहुन्छ उहाँले अब व्यवस्थापनमा प्रधानमन्त्री प्रचण्ड चुक्नुहुन्न हुन्न भन्ने मलाई म्यानेजमेन्टमा उहाँ पर्फेक्ट हुनुहुन्छ आजको दिनमा देश हाँक्नको लागि त्यो हुनुहुन्छ हिजो पनि हुनुहुन्थ्यो तर हिजोका कार्यशैली जे थिए हिजोको परिवेशले पैदा गरेका कार्यशैलीमा आफ्नो चाहिँ चेतनाको हस्तक्षेप अलि दिन सक्नु भएन कि भन्ने मान्छेले प्रश्न गरे अहिले चाहिँ सायद त्यो ठाउँ दिनुहुन्न उहाँले मलाई त्यो लाग्छ त्यो देश बनाउनको लागि उहाँसँग अहिलेको अवस्थामा समन्वय गर्न सक्ने क्षमता छ उहाँ सबैलाई मिलाउन सक्नुहुन्छ उहाँले सक्नुहुन्छ किनभने अहिले प्रचण्डले नमिलाए अरूको झन् गाह्रो छ देख्छु कि मैले ठिक हो अर्को लिडरकै एउटा समानान्तर लिडर आएको अवस्थामा हामीले दावा गर्नुहुन्न है हामीले मात्रै सक्छौँ त्यो दावा गर्नुहुन्न तर अहिले भएका गिने चुनेका 4-6 जना नेपालका लिडरहरूमध्ये
प्रचण्ड चाहिँ नि अहिले केन्द्रमै हुनुहुन्छ। मधुजी मैले धेरै जनतालाई भेटेको छु, कुरा गरेको छु, उनीहरू के भन्छन् भने ऋषि धमलाजी अब नेताहरूले बोल्ने होइन, काम गर्नु पर्यो, एक्सन गर्नु पर्यो। कस्तो मजाको कुरा ल्याउनु भयो कि, हामीले अहिले हामीले थोरै के भन्न खोजिया छौँ, मैले यहाँ कति राम्रो हुने नहुने बताउनुहोस् अहिले। अब प्रधानमन्त्रीको गुरु प्रधानमन्त्रीले रिबन नकाट्ने, यसो हेर्दा त रिबन काट्ने नकाट्ने ठुलो कुरो जस्तो देखिँदैन नि, तर तपाईँ चाहिँ नि मैले आज म सल्लाहकारको रूपमा यहाँ आएको पनि धेरै दिन भएको छैन, रिबन काट्ने 10 कि 11 कार्यक्रम हिजोसम्म मैले क्यान्सल गरेँ, उहाँको 30 घन्टा खेर जान्थ्यो त्यसले गर्दाखेरि मैले हामीले भनेको जाँदै नजाने भने पनि होइन, यो सानातिना कार्यक्रममा प्रधानमन्त्री अब सानातिनीलाई पनि नभनौँ, कहिले सानो कार्यक्रमलाई पनि हामीले महत्त्व दिनुपर्छ, तर यो होइन कि अरू गएर पनि हुनेछ भने त्यहाँ प्रधानमन्त्रीले जानुपर्ने हुँदैन कि, यस्ता सयौँ घटनाक्रमहरूको श्रृङ्खलालाई व्यवस्थित गर्न सक्यौँ भने प्रधानमन्त्री अलिकति चिन्तन गर्ने, राष्ट्रको बारेमा के हो त, अन्तर्राष्ट्रियले यस्ता संक्रमण कालमा रहेका देशहरूलाई उभार्नको लागि कुन नेतृत्वले विकास गर्नु छ नि त, बजेट कार्यान्वयन गर्नु छ, प्रधानमन्त्रीले कसरी गर्नुहुन्छ अहिलेको अवस्थामा? हो, बजेट चाहिँ हामीले कार्यान्वयन गर्नु छ, यतापट्टि हाम्रो भनाइ के भने हिजो हामी सरकारमा संलग्न अवस्थामै आएको बजेट हो, त्यसले गर्दा त्यति मात्रै कारणले पनि होइन कि, चाहे जोसुकी सरकारले पास गरेको होस् राष्ट्रको हितमा भएको बजेटलाई हामीले कार्यान्वयन गर्नु, तपाईँको असन्तुष्टि थियो नि त त्यतिखेर बजेट बनाउँदाखेरि, होइन बजेट बनाउँदाखेरि हामीले धेरै व्यक्त त बाहिर गरेनौँ, तर प्रचण्डजीले हाउसमा बोल्दाखेरि ओलीजी भनौँ कि अर्थमन्त्री अविश्वासको प्रस्ताव माथि छ नि उठेको प्रश्नको जवाब दिँदाखेरि त त्यतिखेर प्रधानमन्त्रीले पनि भन्नुभयो, त्यो त एमालेका साथीले गर्नुभएकै हो, प्रचण्डले पनि प्रधानमन्त्री हुनको लागि तयार भएर बस्दाखेरि केही कुरा त उहाँले उनी भयो, होइन हाम्रो बलमा सरकार टिकेको छ, हाम्रो पार्टीको बलमा बजेट बनाउँदा तपाईँको चाहिँ सामान्य छलफल गरेर कमसेकम के हो तपाईँहरूको प्राथमिकता के हो, के हुँ तपाईँहरूले चाहिँ जनतामा लैजाने कुरा के हो, अलिकति छलफल गरेर बजेटलाई यो आकार दिउँ भनेर एउटा होचुवाको भरमा कुरा हुने, त्यसपछि गएर उहाँहरूले सबै सरलकै आफ्नो ढङ्गले निर्णय गर्ने पनि गर्नुभयो हिजोको कुरा गर्ने हो भने, तर त्यो कारणले यो बजेटलाई तपाईँहरू तलमाथि गर्नुहुन्न गर्दैनौँ, किन त्यो त्यति मात्रै कारणले हाम्रो बजेट समावेश छैन, त्यस कारण चाहिँ जे गरिने हुन्छ त्यो हुँदैन, विगतको सरकारले ल्याएको बजेट तपाईँहरू पूर्णता त नभनौँ, यसलाई चाहिँ नि अब धेरै यसलाई खलबलाउनेतिर सक्नुहुन्न, केही पुरा बजेट त चाहिन्छ यो कार्यान्वयन गर्ने, हेर्नुहोस् मलाई लाग्ने है, फेरि त्यो अहिले अर्थ मन्त्रीको कुरा होला, प्रधानमन्त्री सोच्नु भयो होला, तर मलाई लाग्छ अर्थ मन्त्रालयको कुरा होला होइन, हो अर्थमन्त्रीले त्यस बारेमा फेरि कार्य गरिरहनु भएको होला, तर केही नभए त हामीले फेरि कसरी लैजाने, पुरा बजेट आउन सक्छ उसो भाइ आउन सक्छ, त्यो यसमा तपाईँले फेरि कार्य गरिरहनु भएको छ अहिलेको अवस्थामा, अहिले होइन मन्त्रीजीले कसरी गर्नु भएको छ, मैले अर्थमन्त्रीको कुरा हो, मलाई त्यो त्यो बारेमा प्रधानमन्त्री के गरिरहनु भएको छ, प्रधानमन्त्रीसँग अब मराजिनबाट फर्किएपछि अलिक गहन कुरा गर्ने भन्ने छ बजेटको बारे, बजेटको बारेमा त्यो कुरा, त्यसलाई कर तिर्नुपर्छ सबैले, हाम्रो पनि एउटा दृष्टिकोण हो अहिलेको अवस्थामा, कर चाहिँ तिर्नुपर्छ, तर गर्न तिनीहरूलाई कारवाही गर्नुपर्छ, जनहित पनि गर्नुपर्छ, देश निर्माणमा विकासमा करको अन्तर्राष्ट्रको महत्त्वपूर्ण भूमिका हुन्छ, एकदम एउटा कुरा म भन्छु तपाईँसँग लामो अनुभव छ, तपाईँ किनभने लडाकुहरूलाई व्यवस्थापन गर्दाखेरि त्यतिखेर काम गरेको मान्छे हो, त्यो कुरा त धेरै छन्, मैले भन्न खोजेको जनताले कर तिर्छ, कर किन तिर्छ, तपाईँको चाहिँ नि उसले विकास समृद्धि सुरक्षाको प्रत्याभूतिको लागि कर तिर्छ, तर हामी कहाँ त तपाईँलाई थाहा छ आम्दानी हुन्छ, कर नतिर्नेहरू पनि छन् नि, छन् आम्दानी हुन्छ त कर तिर्नुपर्छ नि त, त्यसो गर्दा एउटा नतिरेको उदाहरण धेरै छ बलदेवजी, हो अब यो के रहेछ भन्नुहुन्छ भने मैले अहिले ती प्रतिष्ठानहरूको नाम लिँदैन, 10 वर्ष कर नतिरेका हेर्नुहोस् है, करोडौँ करोड तिनीहरूको चाहिँ कर भइसकेको, तर उनीहरूले चाहिँ नि 50 करोड छ कर तिर्नुपर्ने छ भने 1 करोडमा कर असुलीकर्ताहरूलाई चाहिँ राम्रोसँग मिलाएको देखियो, तर राजनीति संरक्षण छ नि त कर नतिर्नेलाई हाम्रो देश हो, राजनीतिको मन्त्रीको नेताको संरक्षण छ, त्यसो गर्दा राष्ट्रलाई कर तिर्नुपर्छ, त्यो कर बापत उसले कर तिरे बापत हाम्रो उद्योगपतिले सुरक्षा पाउनु पर्यो, त्यति मात्रै हुन निर्वाध उसका फ्याक्ट्रीहरू चल्नु पर्यो, त्यति मात्रै होइन हाम्रो के छ तरिका, म मजदुरको अनादर गरे होइन, तर मजदुरले उसको उसले गरे बापतको हक पनि पाउनु पर्यो, तलब सुविधा पनि पाउनु पर्यो, सेवा पनि उसले पाउनु पर्यो, तर त्यो बापत उसले काम पनि गर्नु, तर शक्तिको पहुँचमा धेरै ठुला मान्छेहरूले कर नतिरेको उदाहरण छ आजको दिन, हो यस बारेमा हामी आगामी दिनमा बहस गर्नेछौँ, कर सबैले तिर्नुपर्छ, एकदम सबले तिर्नुपर्छ, देश विकासमा अन्तर्राष्ट्रको महत्त्वपूर्ण भूमिका छ र रहनुपर्छ, रहनुपर्छ मान्यतामा हामी एकदम होइन, हो किन अन्तर्राष्ट्रिय विभागका महानिर्देशक चुनामणी शर्माले मसँग धेरै पटक भन्नुभएको छ आर्थिक बहसमै, ऋषि धमलाजी कर तिर्नलाई हामीले धेरै दबाब दिएको छौँ,
ठीक हो जनचेतना हामीले गाउँ घरमा पुर्याएका छौँ कर्तिने बानी सबैले बसाल्नु पर्छ त्यसमा तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ तर तपाईँको त्यो करबाट आउने पैसाले यी जनताका बाटा यिनी खाल्टाहरू पुरिनु पर्यो जनताले पानी समयमा पाउनु पर्यो सबैको धारामा आउनु पर्यो ग्यास सुविधा पाउनु पर्यो अहिलेको अर्थमन्त्री पनि राम्रो अर्थमन्त्री हुनुहुन्छ होइन कृष्णबहादुर महाराजीले ठिक छ होइन आर्थिक क्षेत्रमा राम्रो काम गर्नु होला हामीले अपेक्षा गरौँ किनभने उहाँसँग जुन किसिमको काम गर्ने शैली छ राम्रो छ होइन अहिलेको अर्थ सचिव लोकदर्शन रेग्मीसँग पनि मैले धेरै पटक कुरा गरेको छु देशलाई बनाउनु पर्छ भन्नेमा उहाँ पनि हुनुहुन्छ राजन खनाल सबै हुनुहुन्छ अब हामी जाँदा जाँदैन हजुर होइन देश सम्पन्न बनाउनु छ हाम्रो दायित्व हो जिम्मेवारी हो अब संविधान संशोधन कहाँबाट सुरु गर्ने भन्दाखेरि जटिल जस्तो यसो कुरो मिल्दा सरल जस्तो पनि हो यो प्रश्न किनभने यति सबै गरेर आइसकेपछि मधेसलाई तपाईँको समावेश गर्ने गरी थोरै संशोधन किन नगर्ने त भन्ने हामीलाई लाग्ने अब यो छुनासाथ जो बभण्डर यहाँ आउनेवाला छ यसलाई झन् म्यानेज गर्न सकिन्न यसलाई छुँदै नछौँ भन्ने एउटा यो दुईटा सोचको बिचको टकरावलाई कसरी तपाईँहरू हो यो यही चाहिँ फलामका चिउरा अब प्रचण्डलाई पनि छ हेर्नुहोस् है यो मैले देखिरहेको छु तर फेरि अर्को बाटो पनि छैन कि चाहिँ चाहे एमालेका साथीहरू होइन नेपाली काङ्ग्रेस मधेसवादी सबै दलहरूले अहिले मिलाउनै पर्ने कुरा के हो भने काहीँ न काहीँ सहमतिकै बाटो एकपटक अब खोजेर मधेसलाई सम्बोधन गऱ्यौँ भने यो संविधान कार्यान्वयन गयो कार्यान्वयन एमाले मानिराखेको छैन अहिलेको अवस्थामा अब हाम्रो सीमाङ्कनमा एक इन्च पनि तल माथि हुँदैन भनेर एमालेका नेताहरूले अनुरोध उहाँहरूलाई अब यो गरौँ भन्ने हुन्छ क्यारे होइन अहिलेलाई अनुरोध हुन्छ अब त्यसपछि कसरी जाला यो अलिकति एमाले मानेन भने तपाईँहरूसँग पूर्व अनुमानको विषय त हुन सक्ने भयो होइन तर अब हेरौँ यदि एमाले संविधान संशोधन गर्नको लागि तयार भएन भने अर्को विकल्प छ यसको मुद्दालाई सम्बोधन गर्नको लागि सीमाङ्कनको टुङ्गो लगाउनको लागि तर अहिले अर्को विकल्पै त गाह्रो छ है किन भन्नुहुन्छ भने दुई तिहाई नभइकन हामीले संविधानमा प्रश्न लेखेका छौँ दुई तिहाई नभइकन छैन अब यो त अन्तिममा जाँदा मैले कस्तोसम्म देख्छु भने काहीँ न काहीँ तपाईँको चाहिँ ल चुनावको सहमति गरौँ फेरि नयाँ जनादेश ल्याउँ यस्ता यस्ता कुराहरू आउन सक्ने र ती चुनावहरूमा सबैले नाराहरू सीमाङ्कन पुनरावलोकन हुनुपर्छ मधेसका समस्यालाई समाधान गर्नुपर्छ भन्ने खालका नारा र अब जे भयो भयो यताबाट फेरि अर्को नाराको टकरावको बिचबाट चाहिँ चुनावसम्म जाने धनुसङ्ग्रहसम्म जाने खराब परिस्थितिको कुरा गर्दा एकदम सही र अहिले चाहिँ नि होइन अब सबै कुराहरू एउटा सेटमा गइसक्यो हाम्रो मोटामोटी अब सबै दलहरूको बिचमा आर्थिक समृद्धिको नारामा धेरै विमति रहेन कार्यान्वयन गर्ने कार्यशैली र केही अपवाद बाहेक अरू कुरामा रहेन त्यसो हो भने संशोधन गरेर जाउँ मिलाउँ भन्यो भने तर मधेसी मोर्चाले प्रष्ट रूपमा बटम लाइन क्लियर गरेको छ तपाईँलाई थाहा छ संविधान संशोधन नभएसम्म हामी सरकारमा जाँदैनौँ भन्ने मधेसी मोर्चा सरकारमा नआएसम्म कसरी चुनाव हुन्छ फेरि कालान्तरमा हेर्दा वस्तुस्थिति डरलाग्दो छ तर यसलाई मिलाउनु पर्छ मिलाउन सक्ने आधार छैन अहिलेसम्म छ आधार छ किनभनेदेखि एमालेका साथीहरू पनि संविधानलाई यहाँसम्म ल्याइसकेपछि यसबाट पन्छिन त उहाँहरूलाई नि गाह्रो छ नि यो संविधान नै खत्म हुने हो कि समाप्त हुने हो कि हुँदैन कार्यान्वयन नहुने हो कि यो संविधान समाप्त भयो भने मलाई लाग्छ फेरि अरू संविधानद्वारा अरू तरिकाद्वारा नेतृत्व गर्ने त्यस्तो सक्षम 2074 साल माघ 7 गते चुनाव भएन भने यो संविधान समाप्त हुँदैन खत्म हुँदैन गर्नु पर्यो नि चुनाव गर्नु पर्यो है त्यस्तो त बाटा अरू निकालौँला केही छैन के हुन सक्छ बाटा बल्दैछ धेरै छन् अब तपाईँको चाहिँ नि अब 601 सांसद छँदैछन् होइन तपाईँको चाहिँ सदनबाट निकाल्ने कुरा हो त्यो त निकालौँला त्यो राजनीतिक कुराहरू हुन् होइन त्यो निकाल्न गाह्रो पनि धेरै नहोला तर त्यसो गर्नु हुँदैन अहिले त्यतापट्टि जानु हुँदैन 7 गते चुनाव गर्नुपर्छ 7 गतेभित्र चुनाव गर्नुपर्छ 3 चुनाव हामीले सक्नुपर्छ यसलाई दायित्व दिनुपर्छ पुनर्संरचना हुनु स्थानीय निकायको तहको निर्वाचन अन्तिममा जाँदा ठिक छ मधेसवादी साथीहरूले दलका साथीहरूले अब आफ्ना कुराहरू राख्दै फेरि सहमति भएर जाने एजेन्डा पनि खोजौँला त्यसो भए स्थानीय तहको निर्वाचन चैतमा हुन्छ चैतमा गर्नुपर्छ भन्ने स्पिडका साथ लागिया छ एमालेका साथीहरूले मङ्सिरमै भन्नुभएको छ तर त्यो असम्भव भयो नि त निर्वाचन आयोगले मिति मागेको छ त्यो अलि देखिँदैन त्यो अलि देखिन ओलीजी भएको भए नि सक्नुहुन्न त्यो आयो अगाडि ठिकै भयो राम्रै भयो चैतसम्म जाँदा फागुनमा आयोगले उपन दियोस् अन्तिम प्रतिवेदन पनि आइसकोस् र समय सीमाहरू हामीले निर्धारण गर्दै समय थप्दै आदि इत्यादि मिलाउँदै लगेका छौँ अब यसबाट आउने निष्कर्ष सुखद हुन्छ भन्ने कुरा स्थानीय तहको पुनर्संरचना विवादमा छ नि त कसरी गर्ने यतिखेर
विभाग छ, विभाग कसरी मिलाउनु हुन्छ? यही हो, यो पनि मधेसलाई तहको पुनर्संरचना गर्नको लागि आयोग पनि बनेको छ, यसलाई पनि मधेसलाई समावेश नगरिकन गाह्रो छ। तर यसलाई त फेरि अहिले एउटा सहमति निकाल्न सकिन्छ, सैद्धान्तिक सहमति। अहिले 500 कति 56 हाम्रो कति बनिया छ, यति मात्रै त होइन, अलिकति बढाइदिउँ भन्न सकिन्छ। एउटा सङ्ख्या बढाउने पक्षमा तपाईँहरू हुनुहुन्छ, बढाउँदा हुन्छ भन्ने मेरो कुरा हो, यो अहिले सरकारको कुरा मैले। तर काङ्ग्रेस र माओवादीको त सहमति भइसकेको छ नि सङ्ख्या बढाउने, होइन अलिकति बढाउँ भन्ने हो, होइन त्यसो हो भन्ने त काङ्ग्रेसको एकजना लिडरले भनिसक्नु हो कि यसैमा चुनाव गराइदिउँ, अब यताउता नगरौँ पनि भन्नुभयो, त्यो त सम्भवै हुँदैन, मैले त्यो देख्दिनँ। यसमा परिवर्तन हुनुपर्छ, यसमा परिवर्तन हुनुपर्छ, केही बढाउँ भनेमा फेरि सहमति हुनसक्छ, त्यो बारे छलफल गरौँ भन्ने। एमाले नेताको प्रश्न के हो भने, बलदेवजी तपाईँलाई थाहा छ एमालेका धेरै नेताहरूले भन्ने गर्नुहुन्छ, अहिलेको अवस्थामा प्रचण्डजी भनेको म्यादी प्रधानमन्त्री हो, चैतसम्मको प्रधानमन्त्री हो भने कसरी चैतमा निर्वाचन गराउन सक्नुहुन्छ? अब यस्तो कुरा छ, त्यसो हो भने त त्यो म्यादी प्रधानमन्त्री 9 महिना आदि इत्यादि भनेर त्यसलाई मिनिमाइज गर्न खोजियो भने जवाब सबैसँग छ, हामी पनि अर्को जवाब दिन्छौँ, होइन किनभनेदेखि अब चुनाव गराउने हो, स्थानीय चुनाव प्रचण्डको नेतृत्वमा हो, दुईवटा चुनाव शेरबहादुरजीको नेतृत्वमा अथवा सहमति भएको काङ्ग्रेसको नेतृत्वमा हो, अब 10 वर्ष चाहिँ स्थानीय चुनाव हुन्न भने हुन्न नेतृत्व परिवर्तन भनेर कसरी तर्क गर्यो भने त्यो तर्कलाई के भन्ने? त्यस्तो कुरा हुँदैन, पहिलो कुरा त इमान्दार नै हुनु पऱ्यो। तपाईँहरू इमान्दार हुनुहुन्छ आजको दिनमा? एकदम एकदम, काम गरौँ, परिणाम दिउँ, इमान्दार बनौँ, कुरा त यति हो। यसो गर्दा सहज प्रक्रियामा जान्छ, नभए त असहज परिस्थिति सिर्जना गर्न त कोभन्दा को कमको कुरा भयो, त्यो त गर्नु हुँदैन। त्यसो भए अहिलेको अवस्थामा प्रधानमन्त्री प्रचण्ड कहिले भारत जानुहुन्छ त? त्यो कुरा त करिब करिब अब बताउनुहोस् त, होइन ठ्याक्कै मिति त तय भएको छैन नि त, तपाईँहरू छलफल हुनुहुन्छ, गृहकार्यम हुनुहुन्छ, अनि गृहकार्य चाहिँ भारतीय राजदूतले रिपोर्टर्स क्लब नेपालमा भनिसक्नु भएको छ, मोदीजीको कुरा पनि अब आइसकेको छ बाहिर, अब यसो गर्दा विमलेन्द्रजी आइसकेपछि तय गर्दा राम्रो होला भन्ने। उहाँ त दिल्लीमा छलफल हुनुहुन्छ आज, ठिक छ, त्यो छलफल राम्रो। अब उहाँको उहाँले त प्रधानमन्त्रीदेखि राष्ट्रपति सबैलाई भेट्दै हुनुहुन्छ, भेटिरहनु भएको छ, ठिक हो। यता सी जिनपिङ पनि आउनुपर्छ नेपाल, उहाँको जुन तय भएको सबै भ्रमण योजना हो त्यो कार्यान्वयन गर्नुपर्छ। यता प्रधानमन्त्री भारत जाने पनि हुन्छ, अरू पनि यी चाहिँ चिनिया राष्ट्रपति पनि नेपाल आउनुहुन्छ भन्नेमा तपाईँले ढुक्क आउनुपर्छ, ढुक्क छौँ हामी त अहिलेसम्म त, अब त्यो महाराजीले पनि अब आउँदै हुनुहुन्छ, त्यसको थाहा हुन्छ, त्यो सबै कुरा मिल्छ मिल्छ। नेपाल भारत चीन सम्बन्ध राम्रो हुन्छ, अब राम्रो हुन्छ, राम्रो हुन्छ, गर्नुपर्छ त्यो, किनभने अब भारतपछि प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घको साधारण सभामा भाग लिन अमेरिका जाँदै हुनुहुन्छ, त्यो पनि कुरा छ आएको छ, त्यसो भए पहिला भारत त्यसपछि अमेरिका, त्यता हुन्छ होला। अब चीन चाहिँ यसपटक प्रधानमन्त्री प्रचण्ड जानुहुन्छ, होइन अब सी जिनपिङ आइसकेपछि तय गर्ने कुरा हुन्छ, त्यो अहिलेसम्म बनिसकेको हुनाले मात्रै कुरा भएको हो, अहिले चीन जाने कार्यतालिका तय भएको छ, अझै तय भएको छैन, सायद उहाँहरूले के पठाउनु भयो भने कसरी आउँछ त्यस अनुसार कार्यतालिका तय हुन्छ, त्यसमा हुन्छ, त्यो गर्नुपर्छ फेरि। थ्याङ्क यू सो मच बलदेवजी, देशले विकास पाओस्, एकदम समझदारी होस्, दलहरूको बिचमा एकता होस् र मुलुक समृद्धि र स्थायित्वतिर जाओस्। थ्याङ्क यू सो मच, हस् नमस्कार।